शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सब पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल भदौ 23 गते बुधबार सेप्टेम्बर 8 तारिक सन् 2021 नेपाल सम्मत 1141 भाद्र शुक्ल पक्षको द्वितीया तिथि। आज अन्तर्राष्ट्रिय साक्षरता दिवस, विश्व फिजियोथेरापी दिवस पनि। स्याङ्जाको रेडियो स्याङ्जा आजबाट 13औं वर्ष प्रवेश गरेको अवसरमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। संसद अधिवेशन आजबाट शुरू हुँदै प्रमुख प्रतिपक्षीसँग छलफल नगरी कार्यसूची सार्वजनिक। बैठकमा अवरोध गर्ने एमालेको संकेत। MCCको विषयमा सत्ता गठबन्धनमै मतभेद। कञ्चनपुर घटनामा SSB को संलग्नता किटान गर्दै भारतलाई पत्र। मन्त्री परिषद विस्तारमा अझै ढिलाइ। विकास निर्माणमा ढिला सुस्ती, खर्च झनै खस्कदो। 73% सुरक्षाकर्मीलाई कोरोना विरुद्धको पूर्ण खोप लगाइयो। 11 प्रदेशमा भाषा सिफारिस। बझाङका 14,000 परिवार चरम खाद्य संकटमा। अफगानिस्तानमा तालिबानद्वारा अन्तरिम सरकारको घोषणा। कोरोना सम्बन्धी नियम उल्लङ्घन गरेको भन्दै भियतनाममा एकजनालाई 5 वर्षको जेल सजाय। विश्वभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 20 करोड नजिक। र पहिलो एक दिवसीय क्रिकेटमा PNG विरुद्ध नेपाल 2 विकेटले विजयी। A डिभिजन फुटसलको खेल तालिका सार्वजनिक। दक्षिण अफ्रिका विरुद्धको एक दिवसीय सिरिज श्रीलङ्कालाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा MCC बारे सत्ता गठबन्धनमा देखिएको मतभेदको प्रसंग। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का विषयमा सत्तारूढ गठबन्धनमा रहेका 5 दलको 5वटै धारणा देखिएको छ। सरकारको नेतृत्व गर्ने मुख्य दल नेपाली कांग्रेस सहमतिबाट MCC पास हुनेमा ढुक्क छ भने माओवादी केन्द्रले संसदबाट MCC पास हुनै नसक्ने बताएको छ। यसैगरी सत्तारूढ मध्येकै एक घटक नेकपा एकीकृत समाजवादीले संशोधन नगरी MCC पास गर्न नसकिने भनेको छ भने जनता समाजवादी पार्टीले धारणा नै दिएको छैन। यसैगरी 5 दलीय सत्ता गठबन्धनमा आबद्ध मध्येको एक दल राष्ट्रिय जनमोर्चाले MCC को विरोधमा सड़क संघर्षको घोषणा नै गरिसकेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले हिजो बसेको कांग्रेस संसदीय दलको बैठकमा MCC सहमतिबाटै संसदबाट पास हुनेमा ढुक्क रहन आफ्ना सांसदहरूलाई आग्रह गर्नु भएको छ। उहाँले सो विषयमा कुनै भ्रम राख्न आवश्यक नभएको भन्दै भ्रमलाई चिरेर अघि बढ़न आफ्ना सांसदलाई आग्रह समेत गर्नु भएको सांसद राजेन्द्र कुमार केसीले जानकारी दिनुभयो। MCC को सम्बन्धमा कुरा उठेको थियो। MCC को सम्बन्धमा छलफलमा चाहिँ के हो भने हामीले अहिले जुन चाहिँ नागरिकको स्तरमा जुन चाहिँ यहाँ शंका गरिएको छ त्यो शंकाको सम्बन्धमा चाहिँ सरकारले चाहिँ MCC चाहिँ हेडक्वार्टरलाई चाहिँ पत्र लेखेको छ र अहिले जुन प्रचार भएको छ त्यो प्रचार जस्तो चाहिँ यसले चाहिँ मुलुकलाई अहित हुने खालले MCC होइन। एक किसिमको हल्ला चाहिँ छ यसका विरुद्धमा, यथार्थ होइन भन्नुभएको हो।
तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने हिजो नै आयोजित आफ्नो दल निकट युवा संगठन वाइसिएलको बैठकमा एमसीसी कुनै हालतमा संसदबाट पास नहुने दावी गर्नुभयो। उहाँले सरकारले अमेरिकालाई सो विषयमा 11 बुँदे कूटनीतिक नोट पठाएको तर त्यसको जवाफ नआएको भन्दै एमसीसी पास नहुने दावी गर्नुभयो। सत्तारूढ घटक मध्येकै अर्को दल नेकपा एकीकृत समाजवादीका नेत्री रामकुमारी झाँक्रीले पनि एमसीसीका प्रावधानमा केही सुधार आवश्यक रहेको बताउनुभयो। यसैगरी सत्तारूढ दल मध्येकै गठबन्धनमा आबद्ध दल राष्ट्रिय जनमोर्चाले समेत एमसीसी प्रति आपत्ति जनाउँदै आइरहेको छ। सो दलले एमसीसी पारित गर्ने सरकारको तयारीप्रति आपत्ति जनाउँदै 77 वटै जिल्लामा विरोधका कार्यक्रम गर्ने निर्णय समेत गरिसकेको छ। संघीय संसदको 9औं अधिवेशन सरकारले यसअघि दर्ता गरेका 15वटा अध्यादेशमा केन्द्रित हुने भएको छ। संसद सचिवालयले अधिवेशनको पहिलो दिन नै बजेट सहितका 15वटा अध्यादेश स्वीकृत गर्ने प्रस्तावलाई सम्भावित कार्यसूचीमा राखेको छ। संसदको 8औं अधिवेशन सुरु भएको पहिलो दिन साउन 3 मा यी अध्यादेश संसदमा पेश गरिएका थिए तर सरकारले अघि बढाउन चाहेको थिएन। भदौ 30 सम्म निर्णय नगरिए यी अध्यादेश स्वत खारेज भएपछि अघि बढाउन सरकारले अधिवेशन बोलाएको हो। अधिवेशनको पहिलो दिनमै यसअघि रोकिएका अध्यादेश स्वीकार गराउने र दल विभाजन गर्न सहज हुने राजनीतिक दल सम्बन्धी अध्यादेशलाई टेबल गर्ने सरकारको योजना अनुसार संसद सचिवालयले सम्भावित कार्यसूची मंगलबार सार्वजनिक गरेको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश टेबल गर्दा एमालेको अवरोध हुन सक्ने सचिवालयले आकलन गरेको छ। बैठकको कार्यसूची अनुसार बुधबार बैठक अघि बढे 15वटा अध्यादेश स्वीकार वा अस्वीकार हुनेछन्। अध्यादेशलाई संसदले स्वीकार गरे सरकारले प्रतिस्थापन विधेयक संसदमा पेश गर्ने बाटो खुल्नेछ। संसदले अस्वीकार गरे अध्यादेश स्वत खारेज भएको मानिनेछ। राजनीतिक दल सम्बन्धी बाहेकका अध्यादेश केपी शर्मा ओली नेतृत्वको सरकारले जारी गरेको थियो। बजेट सहितको अध्यादेश बहुमतले स्वीकार हुने सरकारको दाबी रहेको छ। संसदले स्वीकार गरेपछि सरकारले दर्ता गर्ने प्रतिस्थापन विधेयक भदौ 30 भित्र राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नुपर्ने हुन्छ। सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक समेत नराखी बैठकको कार्यसूची सार्वजनिक गर्नुभएको छ। यसैबीच प्रतिपक्षी दल एमाले प्रतिनिधि सभा बैठक अवरुद्ध गर्ने संकेत दिएपछि यी काम कसरी अघि बढ्छन् भन्ने अन्यल उत्पन्न भएको छ। एमाले अघिल्लो अधिवेशन षड्यन्त्रमूलक ढंगले अन्त्य गरेको र अहिले पनि षड्यन्त्रमूलक तरिकाले नै बोलाइएको सभामुख तटस्थ नभएको जस्ता विषय उठाए बैठकमा अवरोध गर्ने संकेत गरेको छ। अघिल्लो अधिवेशन अन्त्य गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याई पार्टी फुटालेर निर्वाचन आयोगले दल रोज्न दिएको मिति सकिएको भोलिपल्ट अधिवेशन बोलाउनु षड्यन्त्र भएको एमालेको आरोप छ। निर्वाचन आयोगले विभाजित दलका जनप्रतिनिधिलाई दल रोज्न हिजोसम्मको समय सीमा दिएको थियो। एमाले सभामुख अग्निप्रसाद सापकोटाप्रति पनि आक्रोशित देखिएको छ। तत्कालीन वरिष्ठ नेता माधव नेपाल सहित 14 सांसदलाई कार्यवाही गरेर पत्र बुझाउँदा पनि सभामुखले सूचना जारी नगरेको एमालेको आरोप छ। सरकारले भारतलाई पठाएको कूटनीतिक नोटमा नेपाली नागरिक जयसिंह धामीलाई महाकाली नदीमा खसाउने घटनामा भारतीय सशस्त्र सीमा बल एसएसबीको संलग्नता रहेको किटान गरेको छ। गृह मन्त्रालयद्वारा गठित छानबिन समितिको प्रतिवेदन उद्धरण गर्दै सरकारले एसएसपीको उपस्थिति र संलग्नतामा तुइनको घटना भएको जानकारी भारतलाई दिएको हो। गृहको छानबिन समितिले नै एसएसपीको संलग्नताबारे प्रश्न लेखे पनि गृहको विज्ञप्तिमा भने उपस्थिति मात्र भनिएकाले प्रतिवेदनमाथि शंका उठेको थियो। तर परराष्ट्रले शुक्रबार नेपालस्थित भारतीय दूतावास मार्फत पठाएका दुवै कूटनीतिक नोट सञ्चार माध्यमले प्राप्त गरेका छन्, जसमा नेपाल सरकार परराष्ट्र मन्त्रालय काठमाडौँ स्थित भारतीय दूतावासलाई यो जानकारी गराउँदछ कि दार्चुलाको ब्यास गाउँपालिका 2 निवासी नेपाली नागरिक जयसिंह धामी 2021 जुलाई 30 मा तुइन मार्फत नेपालको मालाघाटबाट भारततर्फ महाकाली नदी पार गर्ने क्रममा खसेका हुन् नोटमा भनिएको छ। उक्त घटनाबारे अनुसन्धान गर्न नेपाल सरकार गृह मन्त्रालयद्वारा गठित समितिले प्रत्यक्षदर्शीको भनाई परिस्थिति र तथ्यहरूको आधारमा उनी बेपत्ता भएको घटनामा बुझाएको प्रतिवेदनमा उक्त घटना सशस्त्र सीमा बल एसएसपीको उपस्थिति र संलग्नतामा भएको जानकारी गराउँदछ, परराष्ट्र मन्त्रालयको पत्रमा भनिएको छ।
नेपाली कांग्रेसको आसन्न महाधिवेशनमा हालसम्म 9 जना सभापतिका लागि आकांक्षी देखिएका छन्। हालसम्मको अवस्थामा वर्तमान सभापति शेरबहादुर देउवा, उपसभापति विमलेन्द्र निधि, नेता प्रकाश मानसिंह, गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला सभापतिको आकांक्षी देखिएका छन्। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल, नेताहरू कृष्ण प्रसाद सिटौला, कल्याण गुरुङ, शेखर कोइराला पनि सभापतिको आकांक्षी देखिएका हुन्। सभापति देउवा सकेसम्म आफैले दोहोरिने गरी सर्वसम्मत बनाउन खोजिरहनु भएको छ भने वरिष्ठ नेता पौडेलले पनि सहमतिको प्रयास गरिरहनु भएको छ। अन्य नेताहरूले भने आफू उम्मेदवारी दिनबाट पछि नहट्ने बताएका छन्। सीआईएनसँग कुराकानी गर्दै सभापतिका आकांक्षी शेखर कोइरालाले हाल धेरै सभापतिका आकांक्षी देखिए पनि अन्तिममा 4 जना मात्रै सभापतिमा प्रतिस्पर्धा गर्ने बताउनुभयो। महाधिवेशन प्रतिनिधिहरू अहिले आउनै भएको छैन हैन। महाधिवेशन प्रतिनिधि तपाईको अहिले क्षेत्रीय ओडाको अधिवेशन भएको छ। ओडाको अधिवेशन पछि जिल्लाको अधिवेशनहरू हुन्छ हैन। महाधिवेशन प्रतिनिधि चाहिँ नि तपाईको 5 गतेदेखि सुरु हुन्छ। 10 गते पछि हामीहरूले आफ्नो डिसिजनहरू दिन्छौं। तयारी लामो समयदेखि तपाईको चलिराखेको छ। हो, चल्दैछ। तर सभापतिको आकांक्षी तपाईहरुको तर्फबाट भनौं न धेरै देखिनुहुन्छ। त्यो सहमति जुट्ला तपाईको विषयमा भन्ने संशय छ नि त। मलाई कार्यकर्ताहरूको माया मैले पाएको छु, जिल्लाका साथीहरूको माया पाएको छु, त्यसकारण मलाई त्यो संशय छैन। तपाईको टिम बनिसकेको छ अहिले के छ? हैन, टिम भन्ने कुरा त तपाईँ सबै मिलेर टिम बनाउने हो नि हैन। अब टिम बनाउँदाखेरि यसै गरी टिम बन्ने पनि हैन। यो खालि केन्द्रीय समितिको टिम मात्रै बन्ने हैन नि त। 7 वटा प्रदेश छ, तपाईको जिल्ला सभापतिहरू छन्, क्षेत्रीय सभापतिहरू छन्, तिनीहरू सबैको मिलाएर टिम बनाउनु पर्ने हुन्छ। त्यो हामी गर्दैछौँ। क्षेत्रीय सभापतिहरू त तपाईको 5 गतेदेखि नै सुरु हुन्छ नि त। कांग्रेसमा सभापतिको उम्मेदवार हामीले सरसर्ती हेर्यो भनेदेखि 9-10 जनाको दावेदारी देखिन्छ। अहिले रेसमा 9-10 जना। कति जना चाहिँ अन्तिममा प्रतिस्पर्धामा अहिले म भन्न सक्दिनँ हैन। तपाईको यसै हेर्दाखेरि 1, 2, 3, 4 जना हुन्छन् कि जस्तो लाग्छ मलाई। तपाई अन्तिम प्रतिस्पर्धी हो? हैन, पक्कै हो, त्यसमा शंकै नगर्नुस्। यसपटक महामन्त्रीमा पनि युवा नेताहरूको दाबी पर्ने देखिएको छ। महामन्त्रीमा गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, मिनेन्द्र रिजाल, बालकृष्ण खाँड, प्रकाश शरण महत लगायतले उम्मेदवारी दिने बताइरहेका छन्। विभाजित एमाले र जसपाका प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिले दल रोज्न पाउने समयसीमा हिजो सकिए पनि तत्काल मन्त्री परिषद विस्तार हुन सक्ने देखिएको छैन। एमाले विभाजित भई बनेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दल रोज्न पाउने समयसीमा कोर्न आग्रह गरेपछि मन्त्री परिषद विस्तार रोकिएको थियो। तर 5 सांसदले नै पार्टी विभाजन गर्न सक्ने अवस्थाले जनता समाजवादी पार्टी जसपाले तत्काल सरकारमा जाने कि नजाने भन्ने विषयमा निर्णय गर्न नसक्दा मन्त्री परिषद विस्तारमा अर्को उल्झन थपिएको हो। प्रधानमन्त्री शेरबहादुर देउवा निकट स्रोतका अनुसार जसपा नेताहरूले सत्ता गठबन्धनको बैठकमा राजनीतिक दल सम्बन्धी अध्यादेशका कारण आफूहरूलाई तत्काल सरकारमा जान अप्ठ्यारो भएको बताएका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा त्रिभुवन विश्वविद्यालयको ढिलासुस्ती, कागजात सच्याउन हप्तौं कुर्दै विद्यार्थी। मेरो नेचुरल रिसोर्स म्यानेजमेन्ट विषयमा जाँच दिएको थिएँ, तर यहाँ एग्रिकल्चर डेभलपमेन्ट भएर मार्कसिटमा उल्लेख भएर आएको छ। अब यो मिस्टेक त यतैबाट भएको हो। 73% सुरक्षाकर्मीलाई कोरोना विरुद्धको पूर्ण खोप लगाइयो। प्रदेशमा 11वटा भाषा सिफारिस। बझाङका 14,000 परिवार चरम खाद्य संकटमा लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु। सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु। प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु। हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौं। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौं।
भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005 मा सम्पर्क गर्नुहोस्। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र महोत्सव न्युफ 2021 मा सहभागी हुनका लागि सूचना। आउँदो असोज 1 गतेदेखि 9 गतेसम्म नेपाल EU चलचित्र महोत्सव न्युफको 10औं संस्करण भर्चुअल माध्यमबाट आयोजना हुन गइरहेको छ। महोत्सवमा छनौट गरिएका 10 युरोपियन चलचित्र तथा 5 नेपाली चलचित्र प्रदर्शन गरिनेछ। यसका साथै 23 वटा वातावरणसँग सम्बन्धित चलचित्रहरू प्रदर्शन हुनेछन्। भर्चुअल माध्यमबाट चलचित्र हेर्नका लागि सर्वसाधारण जो कोही सहभागी हुन सक्ने जानकारी यसै सूचना मार्फत गराउँदछौँ। सर्वोत्कृष्ट युरोपेली तथा नेपाली चलचित्र हेरौं, चलचित्र महोत्सवलाई सफल बनाऊ। विस्तृत जानकारीको लागि युरोपियन युनियनको वेबसाइट eeas.europa.eu/delegations/nepal वा फेसबुक पेज @EU in Nepal मा हेर्नुहोला अथवा मोबाइल नम्बर 9801 97 31 37 मा सम्पर्क गर्न सक्नुहुनेछ। आयोजक नेपाल स्थित युरोपियन युनियनको डेलिगेसन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। राजधानी दैनिकको पहिलो पृष्ठमा विकास निर्माणमा ढिला सुस्ती, खर्च झन खस्कदो शीर्षकमा खबर लेखिएको छ। पछिल्ला केही वर्षहरूमा विकास तथा पूर्वाधार निर्माणतर्फको पुँजीगत खर्च क्रमशः झनै खस्कन थालेको छ। सरकारले विकास निर्माणमा तत्परता देखाएर ढिला सुस्ती तथा अनियमितता हटाउँदै पुँजीगत खर्च वृद्धि गर्नुपर्नेमा ठिक उल्टो देखिएको छ। देश लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरे पनि सरकारको बागडोर सम्हाल्न पुगेको राजनीतिक दल तथा नेताहरूले व्यवहार र कार्यशैली पुरानै ढर्रामा चल्दा देशले विकासका रूपमा गति लिन नसकेको पाइएको छ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा प्रदेशमा 11 भाषा सिफारिस शीर्षकमा खबर लेखिएको छ। भाषा आयोगले 2068 सालको जनगणना अनुसार 11 भाषालाई प्रदेशगत सरकारी कामकाजको भाषाका लागि सिफारिस गरेको छ। आयोगले यस सम्बन्धी विस्तृत प्रतिवेदन सोमबारै राष्ट्रपति र प्रधानमन्त्रीलाई बुझाएको छ। विज्ञ समूहले गरेको सिफारिसका आधारमा भाषा निर्धारण गरिएको आयोगले जनाएको छ। त्यस्तै कान्तिपुर दैनिकमा बझाङका 14,000 परिवार चरम खाद्य सङ्कटमा शीर्षकमा खबर लेखिएको छ। बझाङबाट बसन्त प्रताप सिंह र काठमाडौँबाट विद्या राईले लेख्नु भएको खबरमा सिजन अनुसारको सागसब्जी, करेसाबारी, हरभरा हुने कुरा उल्लेख छ, तर अहिले त्यस्तो अवस्था छैन। खेतमा लहलह धान, गहुँ मात्रै होइन, गहत, मास, केराउ, मुसुरो पनि फल्थ्यो। बझाङको थलारा गाउँपालिका पारा काट्नेका देवकी विकको 5 जनाको परिवारलाई आफ्नै उत्पादनले वर्षभरि खान समस्या थिएन। केही वर्ष यता लगातार खडेरी पर्न थालेपछि उब्जनी घट्दै आएको छ। बिहान बेलुकीको छाक टार्न विक परिवारलाई मुस्किल पर्न थालेको छ। जयपृथ्वी नगरपालिका 1 कैलाशिका रुमला विष्टको परिवार पनि उही चपेटामा छ। 15 वर्ष अघि हरेक साल हिउँदमा गरामा फाँट हिउँले सेताम्बे हुन्थे। हिउँ पानीले पुग्ने गरी जमिन भिज्थ्यो। एक सिजनमा उहाँ 15 देखि 20 क्विन्टल गहुँ बेच्नुहुन्थ्यो। परिवारका सबै लुगा र नुन तेलको खर्च पनि यसैबाट उठ्थ्यो। बबेनी फाँटमा पछिल्ला वर्ष प्रत्येक हिउँदमा बाँझै हुने स्थिति देखिएको छ। देवकी र रुमलाको कथाले समयमा पानी नपर्ने, हिउँ कम पर्ने जस्ता जलवायु परिवर्तनका कारण बढ्दै गएको भोकमरीलाई उजागर गर्ने गरेको छ। साथै भोक मेटाउनकै लागि वर्षेनी हजारौं संख्यामा मजदुरीका लागि भारत पस्ने बजाङ्गीहरूको तीतो यथार्थलाई पनि देखाउँछ। हिमाली तथा उच्च पहाडी भेगमा हिउँ कम पर्न थालेपछि उत्पादन घटेर खाद्य सङ्कट निम्तिँदा महिला, बालबालिका, विपन्न तथा गरिब परिवार मारमा परेका छन्। बजाङका 14,000 परिवार चरम खाद्य सङ्कटमा देखिएका छन्। त्यस्तै नयाँ पत्रिका दैनिकमा 73% सुरक्षाकर्मीले कोरोना विरुद्धको पूर्ण खोप लगाएको समाचार लेखिएको छ। तीनवटै सुरक्षा निकायमा रहेका 2,04,020 सुरक्षाकर्मीले 1,49,574 जनाले कोभिड-19 विरुद्धको पूर्ण खोप लगाएका छन्। पूर्ण खोप लगाउने दर कुल सुरक्षाकर्मीको 73.31% रहेको छ। थप 22,829 अर्थात् 11.19% सुरक्षाकर्मीले 1 डोज मात्रै खोप लगाएको उल्लेख गरिएको छ। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा निको भएका बिरामीमा पोस्ट कोभिडको जोखिम शीर्षकमा खबर लेखिएको छ।
कोभिड-19 संक्रमण निको भएकामा पोस्ट कोभिड जोखिम बढिरहेको छ। यस्तो समस्यालाई चिकित्सकहरूले कोभिड निको भएपछि हुने समस्या भनेका छन्। यस्तो समस्याले कतिपय बिरामीको मृत्यु नै हुन सक्ने अवस्था देखिएको छ। पशुपतिको जलहरी परीक्षण गर्दै अख्तियार शीर्षकमा विभिन्न पत्रपत्रिकामा खबर लेखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीको पुनः परीक्षण गर्ने भएको छ। 108 किलो सुनको जलहरी बनाउँदा कोषका वर्तमान र पूर्व पदाधिकारी तथा कर्मचारीले भ्रष्टाचार गरेको प्रमाण भेटिएपछि अख्तियारले जलहरीको पूर्ण प्राविधिक परीक्षण गर्न लागेको हो। त्यस्तै नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा साक्षरता अभियान 2 वर्षमा सक्ने लक्ष्य 13 वर्षमा पनि पूरा भएन भनेर खबर लेखिएको छ। 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणासहित आर्थिक वर्ष 65-66 मा सुरु भएको साक्षरता कार्यक्रम 13 वर्षसम्म पनि पूरा हुन सकेको छैन। अभियान सुरु भए यता 8 अर्ब भन्दा बढी खर्च भएको छ, तर 23 जिल्लाका साक्षर घोषणा भएका छैनन्। साक्षर घोषणा भएका जिल्लामा समेत पोस्ट साक्षर तथा निरन्तर शिक्षाका कार्यक्रम नहुँदा साक्षर व्यक्ति समेत निरक्षर हुन थालेको खबरमा उल्लेख गरिएको छ। त्यस्तै नयाँ पत्रिका दैनिकले सत्तामा माधवको शक्ति कति भनेर प्रश्नवाचक चिन्ह सहितको खबर छापिएको छ। स्थानीय तहमा माधव नेपालको पार्टीको उपस्थिति कमजोर देखिएको पनि खबरमा भनिएको छ। संघीय संसद र प्रदेशसभामा सम्मानजनक र प्रभावकारी उपस्थिति बनाएको नेकपा एकीकृत समाजवादीले स्थानीय तहमा भने कमजोर देखिएको छ। निर्वाचन आयोगले शनाखतको सम्पूर्ण विवरण आउन एक साता लाग्ने बताए पनि प्रारम्भिक तथ्याङ्कमा स्थानीय तहमा नेकपा यसले अपेक्षाकृत उपस्थिति जनाउन नसकेको खबरमा उल्लेख गरिएको छ। साझा खबरमा अब हेलो सीआईएन सुनिल राज भारतबाट। पाँचथरको फिदिम नगरपालिका 14 का उमेश राईले कक्षा 12 को परीक्षा भदौ 30 मा नै हुने हो भनेर प्रश्न गर्नुभएको छ। उमेशजी, हामीले तपाईको प्रश्न राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्याललाई सोधेका थियौं। उहाँका अनुसार कक्षा 12 को परीक्षा भदौ 30 मा नै गर्ने गरी सबै तयारी लगभग अन्तिम चरणमा पुगेको छ। त्यसकारण परीक्षाको तयारीमा जुट्न आग्रह गर्नुभएको छ। म नवराज मैनाली सर्लाही जिल्ला हरिपुर नगरपालिका वडा नम्बर 2 बाट पोहोर साल असारमा बच्चाको पोषण भत्ता पाएको, त्यसपछि पाएको छैन। कहिले पैसा पाइन्छ? बच्चाको पोषणको त कुरा छोडौं, बच्चा बिरामी हुँदा पनि पैसा पाइन्न, किन होला हजुर? तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ सर्लाहीको हरिपुर नगरपालिका स्वास्थ्य शाखाका संयोजक बिकाउ महतो। जसको खाता खोलिसकेका छ उसको पैसा जम्मा गर्ने काम भइरहेको छ। अब जसको खाता खुल्या छैन उहाँले चाहिँ अविलम्ब त्यो खाता खोलेमा त्यो खातामा जम्मा गर्ने काम भइरहेछ। हुन्छ, खातै नखोलिसम्म कसको अपडेट पनि हामी गर्न सक्दैनौँ। त्यसकारण उहाँलाई अनुरोध के गर्छु भने खाता बैंकमा आएर सिफारिस लिएर गएर खोल्नुहोस्। खोलिसकेपछि उहाँको खातामा पैसा जम्मा हुन्छ। नमस्ते, म बोल्दैछु सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिकाबाट। मेरो प्रश्न रहेको छ यस गाउँपालिकाको प्रमुख र शिक्षा शाखा प्रमुखलाई विद्यार्थी नभएको विद्यालय समायोजन अथवा खारेजी हुन्छ कि हुँदैन? यस विषयमा हामीले सिन्धुलीको सुनकोशी गाउँपालिकाका शिक्षा शाखाका महेश प्रसाद बडुलाई सोधेका छौं। अब त्यो विद्यार्थी नै नभएको विद्यालयहरू मर्ज त गर्न पाइन्छ, गर्ने हो। अहिले हाम्रो मात्रै समस्या नभएर धेरै ठाउँको समस्या हो विद्यालय मर्जको। यसका लागि अब शिक्षा शाखाले मात्रै काम गरेर हुँदैन। अब गाउँ शिक्षा समितिले अब मर्ज गर्ने हो निर्णय गरेर। अहिले हाम्रो पालिकाले त्यस्तो मर्ज गर्ने काम चाहिँ गरेका छैनौं। यदि त्यस्तो हो, त्यहाँ विद्यार्थी नै छैन, त्यो विद्यालयमा खाली टिचरहरूले तलब मात्रै खाएका छन् भने तत्काल निर्णय गरेर हामी त्यो विद्यालय मर्ज गर्छौँ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01526066 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्ना विचार, प्रतिक्रिया तथा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशको खबर। तालिबानले सत्ता कब्जा गरेको 24 दिनपछि अफगानिस्तानमा अन्तरिम सरकारको घोषणा गरेको छ। हिजो साँझ अफगानिस्तानमा अन्तरिम सरकार गठनको घोषणा गर्दै तालिबानले अफगानिस्तान अब इस्लामिक अमिरात मुलुक रहेको बताएको छ। तालिबानका प्रवक्ता जबिउल्लाह मुजाहिदले पत्रकार सम्मेलनको क्रममा तालिबानका संस्थापक मध्येका एक मुल्ला मोहम्मद हसन अखुन्द नयाँ प्रधानमन्त्री र मुल्ला अब्दुल गनी बरादर उप प्रधानमन्त्री बन्नुभएको जानकारी दिनुभयो। अखुन्दको अगुवाईमा गठित सरकारमा रक्षा मन्त्री र विदेश मन्त्री समेत नियुक्त गरिएको छ। भियतनाममा एकजना कोरोना भाइरसको संक्रमण फैलाएको भन्दै 5 वर्षको जेल सजाय सुनाइएको छ। भियतनामको एक अदालतले वान ट्री नाम गरेका व्यक्तिलाई
कोरोना महामारी सम्बन्धी नियम उल्लङ्घन गरेको र 8 जना व्यक्तिमा खतरनाक संक्रामक रोगबाट संक्रमित गर्नेमा दोषी पाइएको भन्दै 5 वर्षको जेल सजाय सुनाएको हो। संक्रमित व्यक्तिमध्ये 1 जनाको मृत्यु समेत भइसकेको छ र विश्वभर कोरोना संक्रमणपछि निको हुनेको संख्या 20 करोड नजिक पुगेको छ। कोरोना सम्बन्धी तथ्याङ्क अद्यावधि गर्दै आएको वर्ल्ड मिटरका अनुसार गत 24 घण्टामा विश्वभर रहेका सक्रिय संक्रमित मध्ये 5,49,661 जना स्वस्थ भएका छन्। अब खेल खबर। 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले पराजित गरेको छ। ओमानको अल अमिरात क्रिकेट मैदानमा हिजो भएको खेलमा नेपालले पीएनजीलाई 2 विकेटले पराजित गरेको हो। पीएनजीले दिएको 135 रनको लक्ष्य नेपालले 39 ओभर 3 बलमा 8 विकेट गुमाएर पूरा गरेको थियो। जितसँगै 2 खेलको सिरिजमा नेपाल 1-0 ले अघि रहेको छ। नेपाल र पीएनजी बीचको दोस्रो खेल पर्सि हुनेछ। राष्ट्रिय ए डिभिजन फुटसल लीग प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघको फुटसल कमिटिले हिजो खेल तालिका सार्वजनिक गरेको हो। पोखराको बहुद्देशीय कवर्ड हलमा फुटसल लीग असोज 2 गतेदेखि असोज 22 गतेसम्म आयोजना हुनेछ र घरेलु टीम श्रीलंकाले दक्षिण अफ्रिका विरुद्धको 3 खेलको 1 दिवसीय क्रिकेट सिरिजमाथि जित हात पारेको छ। टियुमा कागजात सच्याउन किन हप्तौं लाग्छ? रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देशहरू, खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब टियुमा विद्यार्थीले पाउने दुःखको प्रसंग। नेपालको सबैभन्दा पुरानो र ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो। यसो हुँदा त्यहाँबाट सम्पादन गरिने काममा चुस्तता र आधुनिक प्रविधिको उच्चतम प्रयोग हुनुपर्ने अपेक्षा विद्यार्थीको हुन्छ। तर स्थापनाको 62 वर्षमा पनि कुनै परिवर्तन नभएको भन्दै उनीहरू असन्तुष्ट छन्। यो यस्तो छ नि, मेरो गाउँ त पठाउने मान्छे कोही छैन कि सर मेरो घरमा, अनि समस्या छ। अब फेरि पठाउने मान्छे चाहियो मलाई। परीक्षा नियन्त्रण कार्यालय बल्खुको गोप्य शाखामा भेटिनुभएका कैलालीका राजेश चौधरी, उहाँ स्नातकोत्तरको मार्कसिटमा नाम नमिलेपछि सच्याउन आउनु भएको रहेछ। मार्कसिट निकालेँ, तुरुन्तैको मार्कसिटमा फेरि नाम मिस्टेक आयो, अनि तुरुन्तै फेरि सच्याउन खोज्दाखेरि फेरि 100 रुपियाँ लाग्छ भन्नुभयो। यस्तो भइरहेछ यहाँ। विराटनगरका जयप्रकाश चौधरी परीक्षा नियन्त्रण कार्यालय बल्खु धाउन थालेको 3 दिन भयो। मैले एउटा विषयमा जाँच दिएको थिएँ, मेरो नेचुरल रिसोर्स म्यानेजमेन्ट विषयमा जाँच दिएको थिएँ, तर यहाँ एग्रिकल्चर डेभलपमेन्ट भएर मार्कसिटमा उल्लेख भएर आएको छ। अब यो मिस्टेक त यतैबाट भएको हो र अब म त्यही सच्याउनको लागि 3 दिन मेरो समय यहाँ इङ्गेज भइरहेछ। राजेश र जयप्रकाश मात्रै होइन, परीक्षाको फारम भर्नदेखि प्रमाणपत्र लिन, सच्याउनका लागि दैनिक 500 देखि 2000 विद्यार्थी बल्खु पुग्छन्। शैक्षिक प्रमाणपत्रका कागजात बनाउन, सच्याउन परीक्षा नियन्त्रण कार्यालयको गोप्य शाखामा नगई हुँदैन। परीक्षा नियन्त्रण कार्यालयका अनुसार त्यहाँ पुग्ने मध्ये 20% विद्यार्थी गोप्य शाखामा पस्छन्। लमजुङका लोकेन्द्र अधिकारी त्यहाँ हुने ढिला सुस्ती सच्याउनु पर्ने बताउनुहुन्छ। एक्जाम दिएको थियो तर एब्सेन्ट भनेर आयो मार्कसिटमा, अनि त्यसपछि के भयो अस्ति निवेदन छोडेको थिएँ, अहिले चाहिँ मार्कसिट बनेछ र लिन आएको। कछुवा गतिमा त्रिभुवन विश्वविद्यालय उयोलाई अलिकति यसको भविष्य बनाउने हुन्छ, अलि चुस्त दुरुस्त र अलिकति अनलाइन माध्यमबाट सबै काम हुने खालको बनाएर चाहिँ राम्रो होला। थोरै समय वा दिनमा हुने कामका लागि हप्तौं लगाउने गरिएको विद्यार्थीको गुनासो छ, तर परीक्षा नियन्त्रण कार्यालय यसलाई स्वीकार गर्दैन। परीक्षा नियन्त्रक पुष्पराज जोशी ढिला सुस्तीको कारण कोरोना संक्रमणबाट जोगिन अपनाइएको सावधानी र यसबाट परेको प्रभाव हो भन्नुहुन्छ। कर्मचारी जति कोरोना संक्रमित छन्, कहिले कुनै शाखा बन्द गर्ने, कहिले कुनै गरेर गरिरहेछ, तर सायद असोजमा केही कर्मचारी पाएपछि अलिकति त्यसलाई सिस्टमेटिक गर्ने एउटा बिरामी भयो भने उसको काम अर्कोले गर्दैन, समस्या त्यो हो। विद्यार्थीलाई सुविधा होस् भन्नका लागि छिट्टै अनलाइन माध्यमबाट सेवा दिने तयारीमा
कार्यालय छ। त्रिभुवन विश्वविद्यालयका 62 वटा आंगिक सहित विभिन्न विभाग अन्तर्गत 117 वटा शैक्षिक निकाय छन्। पढ्नका लागि भौतिक संरचनादेखि अध्यापन र व्यवस्थापनका लागि जनशक्तिको अभाव देखिँदैन, तर पनि परीक्षा नियन्त्रण कार्यालयबाट छिटो छरितो सेवा नपाएको गुनासो विद्यार्थीले गर्न छाडेका छैनन्। सजना तिमल सिन्हा, CIN, काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। शरीरमा अक्सिजनको मात्रा कम भए घरमै कसरी अक्सिजनको मात्रा बढाउने? एउटा सिरानी छाती मुनि राख्ने, अर्को कम्मर मुनि राख्ने, माथिल्लो जुन तिघ्रा हुन्छ तिघ्राको मुनि, र तेस्रो एरिया भनेको चाहिँ खुट्टा मुनि। कम्मर मुनि सिरानी राख्दाखेरि जुन हाम्रो श्वास प्रश्वासको जुन प्रणाली हुन्छ त्यसमा हाम्रो फोक्सो चाहिँ खुल्नु पर्यो र यसको मुख्य उद्देश्य भनेको चाहिँ फोक्सो खुल्यो भने अक्सिजन सजिलोसँग रगतमा प्रवेश गर्न पाउँछ। त्यसकारण पेट चाहिँ थिचिनु भएन। यदि पेट थिचियो भने त्यसले झन् बिरामीलाई उकुस-मुकुस बनाउने र श्वास प्रश्वासमा चाहिँ झन् समस्या निम्ताउन सक्ने हुन्छ। घोप्टो पोजिसनमा हात टाउको मुनि पनि राख्न सकिन्छ अनि हातलाई अर्को पौडीबाजहरूले प्रयोग गर्ने खालको पोजिसन राख्न सकिन्छ। घोप्टो पर्दाखेरि चाहिँ बिरामीले आफ्नो सजिलो या आफ्नो आवश्यकता अनुसार हातलाई तलमाथि सार्न सक्नुहुन्छ। डाक्टर राजु पङ्गेनीसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक। संसद अधिवेशन आजबाट सुरु हुँदै प्रमुख प्रतिपक्षसँग छलफल नगरी कार्यसूची सार्वजनिक, बैठकमा अवरोध गर्ने एमालेको संकेत, एमसीसीको विषयमा सत्ता गठबन्धनमै मतभेद। कञ्चनपुर घटनामा एसएसबीको संलग्नता किटान गर्दै भारतलाई पत्र, मन्त्री परिषद विस्तारमा अझै ढिलाइ, विकास निर्माणमा ढिलासुस्ती, खर्च झनै खस्कदो। 73% सुरक्षाकर्मीलाई कोरोना विरुद्धको पूर्ण खोप लगाइयो। प्रदेशमा 11 वटा भाषा सिफारिस, बझाङका 14,000 परिवार चरम खाद्य सङ्कटमा। अफगानिस्तानमा तालिबानद्वारा अन्तरिम सरकारको घोषणा, कोरोना सम्बन्धी नियम उल्लङ्घन गरेको भन्दै भियतनाममा एकजनालाई 5 वर्षको जेल सजाय। र पहिलो एक दिवसीय क्रिकेटमा PNG विरुद्ध नेपाल 2 विकेटले विजयी। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं। कान्तिपुर दैनिकबाट अविनले बनाउनु भएको गजब छब्बा शीर्षकको कार्टुन रहेको छ। यहाँ प्रधानमन्त्री शेरबहादुर देउवा जस्ता देखिने व्यक्ति हुनुहुन्छ। अरू पनि 5 दलीय गठबन्धनका व्यक्तिहरू, प्रचण्ड, माधव कुमार नेपाल जस्ता देखिने व्यक्तिहरू पनि छन्। सबैजना अङ्गालो मारेर बसिरहेको जस्तो देखिन्छ। एकजना पत्रकार चाहिँ छेउमा बसेर केही टिपोट गरिरहेका छन् र केही सोधिरहेका छन्। अनि शेरबहादुर देउवा जस्ता देखिने व्यक्तिको जवाब चाहिँ यस्तो छ: मन्त्रीमण्डल किन विस्तार नगरे अरे? किन? तपाईलाई हामी मिलेर बसेको देखिन सक्नुभयो? हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।